Hello my students, आज चाहिँ हामी लेक्चर नम्बर 8 मा छौं र लेक्चर नम्बर 8 को पहिलो क्वेशन चाहिँ यस प्रकारको रहेको छ। ढिला नगरिकन हाम्रो टपिकतिर पसौं। अब च्यानललाई लाइक सब्स्क्राइब गरिदिनु भएको छैन भने लाइक र सब्स्क्राइब गरिदिनु र छेउमा भएको बेल आइकन पनि क्लिक गरिदिनु नयाँ नयाँ लेक्चरहरुको लागि नयाँ नयाँ अपडेटहरुको लागि। ल लेट्स मुभ टु द टपिक। हामी यो क्वेशनलाई चाहिँ आरएचएस बाट सल्भ गर्न गइरहेको छौं। र चाहिँ यस प्रकारको छ। ल यसलाई हामी सबैभन्दा सुरुमा के गर्छौं भन्दाखेरि a + b को होल स्क्वायर को फर्मुला लाउँछौं। a स्क्वायर प्लस 2ab ab भनेको a भनेको 1 छ, b भनेको tan a छ, प्लस b स्क्वायर भनेको कति हो tan स्क्वायर a हो, प्लस यहाँ पनि a स्क्वायर प्लस 2 cot a प्लस cot स्क्वायर a। ठीक छ, यो यतिसम्म ठीक छ। हामीले अरु केही लागेको छैन। a + b को होल स्क्वायर को फर्मुला मात्र लागेको थियौं। अब यो 1 को स्क्वायर 1 नै हुन्छ, प्लस यसलाई सेम राख्ने 2 tan a। अब tan स्क्वायर a भनेको कति हो? tan स्क्वायर a भनेको sec स्क्वायर a - 1 हो हैन। tan स्क्वायर a भनेको के हो? sec स्क्वायर a - 1 हो। त्यसैगरी के कहाँबाट आएको यो फर्मुला भन्दा लेक्चर नम्बर 1 मा मैले गरेको छु नि फर्मुलाहरु सबै हो त्यहाँबाट आएको। cot स्क्वायर a को फर्मुला के हो भन्दाखेरि चाहिँ cosec स्क्वायर a - 1। यो सबै फर्मुला कहाँ लेखेको छु मैले लेक्चर नम्बर 1 मा प्लेलिस्टमा गएर लेक्चर नम्बर 1 देखि पढ्नु है त। यो फर्मुलामा कन्फ्युज आयो भने। ल tan स्क्वायर a भनेपछि के भयो sec स्क्वायर a - 1 प्लस 1 प्लस 2 cot a प्लस cot स्क्वायर a भनेको के हो अरे cosec स्क्वायर a - 1। ल यो -1 र यो +1 काटियो, यो -1 र यो +1 काटियो। अब हाम्रो एलएचएस मा के ल्याउनु पर्ने छ? sec a + cosec a को होल स्क्वायर ल्याउनु छ। यसको मतलब हामीले के ल्याउनु पर्यो sec स्क्वायर a + 2 sec a * cosec a प्लस cosec स्क्वायर a यति ल्याउनु पर्यो कि परेन? जब यो आउँछ यति, यो पार्ट आएपछि अनि यो पार्ट त आफै आइहाल्छ। अब हाम्रो sec स्क्वायर a आइसक्यो है त। sec स्क्वायर a आइसक्यो, यो पार्ट आइसक्यो sec स्क्वायर a, अनि यो पार्ट पनि आइसक्यो cosec स्क्वायर a वाला पार्ट प्लस cosec स्क्वायर a पार्ट पनि। अब बीचको पार्ट ल्याउन बाँकी छ। बीचको पार्ट कसरी ल्याउने प्लस 2 tan a प्लस 2 cot a। ल ठीक छ है त। यो tan यहाँ लेखे, यो cot a लाई चाहिँ यहाँ लेखे। अब के गर्छु भन्दाखेरि यो sec स्क्वायर a लाई केही चलाउने हैन, यतिकै राख्ने हो। यहाँ भित्र के गर्ने भन्दाखेरि प्लस 2 कमन तानेपछि के हो tan लाई sin को फर्ममा लाने, sin र cos को। tan a भनेको के हो sin a / cos a हो कि हैन, sin a / cos a प्लस cot a भनेको के हो cos a / sin a हो कि हैन। ठीक छ हो, प्लस cosec स्क्वायर a के गर्ने जस्ताको त्यस्तै राख्ने, cosec स्क्वायर a लाई सेम टु सेम राख्ने। ठीक छ। अब sec स्क्वायर a लाई के गर्ने sec स्क्वायर a राख्ने। भित्रपट्टि म के गर्छु एलसीएम लिन्छु है त। के गर्छु एलसीएम लिन्छु। एलसीएम एउटा लामो एलसीएम तान्दाखेरि के आयो cos a * sin a आयो। ठीक छ। अब यो sin a ले यो sin a लाई मल्टिप्लाई गर्दा के हुन्छ sin स्क्वायर a हुन्छ, sin स्क्वायर a प्लस यो cos a ले यो cos a लाई मल्टिप्लाई गर्दा के हुन्छ प्लस cos स्क्वायर a हुन्छ। ठीक छ। अब यो cosec स्क्वायर a सेम टु सेम लेखेकै छु म, cosec स्क्वायर a। अब यो sin स्क्वायर a प्लस cos स्क्वायर a को भ्यालु कति हुन्छ 1 हुन्छ कि हुँदैन 1 हुन्छ नि। sec स्क्वायर a प्लस 2 इन्टु यहाँ के हुन्छ 1 हुन्छ बाइ cos a इन्टु sin a सेम टु सेम लेख्ने। ठीक छ। अब के गर्ने भन्दाखेरि प्लस cosec स्क्वायर a लाई पनि के गर्ने सेम टु सेम लेख्ने। अब हामी आरएचएस सँग एकदम एप्रोच भइसक्यौं। अब 2 sec a इन्टु cos a हो। अब यो 1/cos a भनेको के हो sec स्क्वायर a सेम टु सेम लेख्ने प्लस 2। अब 1/cos a भनेको sec a हो, 1/sin a भनेको cosec a हो, ठीक छ आयो
प्लस कोसेक स्क्वायर ए। ठिक छ कि छैन? यो 1/cos ए भनेको सेक ए हो, 1/sin ए भनेको कोसेक ए हो है त। त्यो भने अब यो हाम्रो के भयो? सेक ए प्लस कोसेक ए को होल स्क्वायर इक्वल्स टु आरएचएस। आरएचएस प्रुफ भयो है त। ल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु है त। नयाँ नयाँ कन्टेन्टहरू एकदम क्लास 9 देखि क्लास 10 सबैको कन्टेन्टहरू फुल कन्टेन्ट हाल्ने प्रिपारेसनमा छु। बिस्तारै हाल्दैछु। त्यही भएर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु है त। ल अब ढिलो नगरिकन सेकेन्ड क्वेसनतिर जाउँ। सेकेन्ड क्वेसन यस प्रकारको छ र यसलाई पनि म एलएचएसबाट सल्भ गर्न गइरहेको छु। अब यहाँ के गरिन्छ भन्दाखेरि सबलाई साइन कसमा लाने। 1 प्लस कट भनेको कति हो? कस ए बाई साइन ए हो कि होइन? साइन ए माइनस कोसेक ए भनेको कति हो? 1/sin ए हो कि होइन? साइन ए। ठिक छ। ल यो पनि भयो। अब यतापट्टि पनि साइन कसमा लाने। 1 प्लस ट्यान ए दिएको छ। ट्यान ए भनेको कति हो भन्दाखेरि साइन ए बाई कस ए हो कि होइन? साइन ए बाई कस ए प्लस सेक ए भनेको कति हो? 1/कस ए हो कि होइन? ठिक छ। अब यहाँ के गर्ने भन्दाखेरि यहाँ एलसिएम लिने। एलसिएम लिँदाखेरि साइन ए आयो एलसिएम। अब यसको मुनि 1 को मुनि त 1 छ भनेपछि 1 ले साइन एलाई मल्टिप्लाई गर्दा कति हुन्छ? साइन ए हुन्छ। अरू केही गरेको होइन, एलसिएम लिएको है 1। अब यो कस ए जस्ताको त्यस्तै लेखिन्छ। यो कस ए र यो 1 पनि जस्ताको त्यस्तै लेखिन्छ। कस ए माइनस 1। अब यहाँ पनि हाम्रो के छ भन्दाखेरि एलसिएम तान्दाखेरि के आयो भन्दाखेरि कस ए आयो। ठिक छ? कस ए आयो भनेपछि यो 1 को मुनि कति छ? 1 नै छ भनेपछि यहाँ के आउने भयो? कस ए आउने भयो प्लस यो साइन ए प्लस 1 सेम टु सेम। ल है त। अब हामीले के हेर्नुपर्छ भने यो पार्टलाई म ए मान्छु, यो पार्टलाई म के मान्छु? बी मान्छु भनेपछि यहाँ ए माइनस बी छ। अब यहाँ पनि यो पार्ट भनेको ए हो प्लस यो पार्ट भनेको बी हो भनेपछि ए प्लस बी ए माइनस बी छ। ए प्लस बी ए माइनस बी भनेपछि ए प्लस बी इन्टु ए माइनस बी के को फर्मुला हो? ए स्क्वायर माइनस बी स्क्वायरको। भनेपछि ए को स्क्वायर भनेपछि के हुन्छ? यहाँ ए भनेको के छ? साइन ए प्लस कस ए पुरै सिङ्गल टर्म ए हो भनेपछि यसको ए स्क्वायर माइनस 1 को स्क्वायर 1 स्क्वायरै हुन्छ। ठिक छ? मुनि के छ? साइन ए इन्टु कस ए छ है त। ठिक छ? अब के हुन्छ भन्दाखेरि यो कसरी आयो बुझ्यो नि? यो ए माइनस बी छ। ए माइनस बी यो पुरा ए प्लस बी छ। ए माइनस बी इन्टु ए प्लस बी भनेको के को फर्मुला हो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। के हो? ए प्लस बी टाइम्स ए माइनस बी। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला। अब यस पछाडि के गर्ने? एउटा लामो फ्र्याक्सन तानौँ। अब के हुन्छ? साइन स्क्वायर ए प्लस 2 साइन ए इन्टु कस ए प्लस कस स्क्वायर ए माइनस 1। मुनिपट्टि के छ? जे छ त्यही लेख्ने। साइन ए इन्टु कस ए लेख्ने। ठिक छ? यहाँसम्म हाम्रो इजी छ। अब के गरिन्छ भन्दाखेरि अझै यहाँ साइन स्क्वायर र कस स्क्वायर यो टर्म जोड्दा कति हुन्छ? 1 हुन्छ। 1 प्लस 2 साइन ए इन्टु कस ए जस्ताको त्यस्तै लेख्ने। साइन इन्टु कस ए अनि माइनस 1 साइन ए इन्टु कस ए। अब यो 1 र यो 1 काट्यो कि काटेन? यो 1 र यो 1 काट्यो भनेपछि के आयो हाम्रो? 2 साइन ए इन्टु कस ए आयो। ठिक छ? डिभाइडेड बाई मुनिपट्टि के छ? साइन ए इन्टु कस ए छ। ल यो र यो काट्दाखेरि के आयो? 2 आयो। 2 भनेको कति हो? आरएचएस हो। हाम्रो आरएचएस हो। प्रुफ भयो है त। यो क्वेसन पनि एकदम इजी छ। अब थर्ड नम्बर क्वेसन जुन धेरै इम्पोर्टेन्ट हो एक्जाम पोइन्ट अफ भ्यूले हेर्दाखेरि यो थर्ड नम्बरको क्वेसन एक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट
क्वेसन हो र एक्जाममा सोधिरहेको हुन्छ है त। ल अब यो यहाँ पनि हाम्रो के लाउनुपर्छ, ए प्लस बीको होल स्क्वायरको फर्मुला छ भने ए स्क्वायर, ए भनेको ए कस थिटाको होल स्क्वायर, ठिक छ, प्लस 2 ए भनेको ए कस थिटा बी भनेको बी साइन थिटा प्लस बी स्क्वायर भनेको बी साइन थिटाको होल स्क्वायर, ठिक छ, प्लस अब यहाँ पनि के हुन्छ, ए साइन थिटा भनेको ए स्क्वायर माइनस 2 ए बी प्लस बी स्क्वायर, यो फर्मुला लगाएको है त मैले। यो फर्स्ट टर्ममा चाहिँ के गरेँ भन्दाखेरि यो फर्स्ट टर्ममा चाहिँ ए प्लस बीको होल स्क्वायरको फर्मुला लगाएँ, सेकेन्डमा चाहिँ ए माइनस बीको फर्मुला लगाएँ। त्यसो गर्दा यो टर्म र यो टर्म काट्यो कि काटिएन, काट्यो। काटेपछि के बाँकी रह्यो, यहाँ ए स्क्वायर कस स्क्वायर थिटा बाँकी रह्यो, ठिक छ, प्लस यहाँ ए स्क्वायर साइन स्क्वायर थिटा बाँकी रह्यो, साइन स्क्वायर थिटा, प्लस बी स्क्वायर साइन स्क्वायर थिटा बाँकी रह्यो, प्लस बी स्क्वायर कस स्क्वायर थिटा बाँकी रह्यो, ठिक छ, यो ठिक छ। यो पार्ट यो हो, ए स्क्वायर साइन स्क्वायर थिटा भनेको यो हो, बी स्क्वायर साइन स्क्वायर थिटा भनेको यो हो र बी स्क्वायर कस स्क्वायर थिटा भनेको यो हो। अब मैले यहाँबाट ए स्क्वायर कमन तानेपछि के आयो, कस स्क्वायर थिटा प्लस साइन स्क्वायर थिटा आयो, प्लस यहाँबाट पनि म बी स्क्वायर कमन तानेपछि के हुन्छ, साइन स्क्वायर थिटा प्लस कस स्क्वायर थिटा, ठिक छ। अब हाम्रो कस स्क्वायर थिटा प्लस साइन स्क्वायरको फर्मुला के हो, ए स्क्वायर इन्टु 1 हो कि होइन, प्लस बी स्क्वायर इन्टु 1 भनेपछि के आयो, ए स्क्वायर प्लस बी स्क्वायर इक्वल्स टु आरएचएस। यो पनि हाम्रो प्रुफ हो। यो एक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट क्वेसन पनि हो, 4 मार्क्समा क्वेसन आइरहेको हुन्छ यो क्वेसन, 3 नम्बर क्वेसन। ल ढिला नगरिकन अब हामी फोर्थ क्वेसनतिर जाँदैछौँ। हाम्रो फोर्थ नम्बरको क्वेसन चाहिँ यस प्रकारको छ। यो क्वेसन पनि एकदम इजी छ। हामीले के प्रुफ गर्नुपर्ने छ, 1 प्रुफ गर्नुपर्ने छ। आरएचएसमा यो सबैलाई 1 प्रुफ गर्नुपर्ने छ। अब हामीले के गर्ने यो क्वेसन भने सबैलाई साइन कसको फर्ममा चेन्ज गर्ने। अब कसेक ए भनेको 1/sin ए हो, ठिक छ, माइनस यो साइन ए भनेको पनि साइन ए नै हो, ठिक छ। अब सेक ए भनेको 1/cos ए हो, माइनस कस ए भनेको कस ए नै हो, ठिक छ। अब योलाई पनि के, साइन ए भनेको ट्यान ए भनेको साइन ए बाई कस ए हो कि होइन, साइन ए बाई कस ए, ठिक छ, प्लस कट ए भनेको के हो, कस ए बाई साइन ए हो, ठिक छ। अब के हुन्छ भन्दाखेरि यहाँ मेरो के एलसिएम आयो भन्दाखेरि साइन ए एलसिएम आयो, माथि के आयो 1 माइनस यसको मुनि त 1 छ भनेपछि साइन ए र साइन ए मल्टिप्लाई गर्दा के भयो, साइन स्क्वायर ए भयो, ठिक छ। अब यहाँ पनि के छ, कस ए एलसिएम आयो, कस ए को मुनि त 1 छ भनेपछि 1 माइनस कस स्क्वायर भयो, कस स्क्वायर ए भयो, ठिक छ। अब यहाँ एउटा लामो ब्राकेट तान्दा यहाँ एलसिएम के छ, कस ए इन्टु साइन ए छ, कस ए इन्टु साइन ए भनेपछि यहाँ के आयो, यो साइन एले यो साइन एलाई मल्टिप्लाई गर्दा साइन स्क्वायर ए आयो, प्लस यो कस एले यो कस एलाई मल्टिप्लाई गर्दाखेरि के आयो, कस स्क्वायर ए आयो, ठिक छ। 1 माइनस साइन स्क्वायर ए भनेको के हो, कस स्क्वायर ए हो कि होइन, त्यही लेख्ने, कस स्क्वायर ए डिभाइडेड बाई मुनि साइन ए इन्टु 1 माइनस कस स्क्वायर भनेको साइन स्क्वायर ए हो, साइन स्क्वायर ए डिभाइडेड बाई कस ए इन्टु यो भनेको साइन स्क्वायर प्लस कस स्क्वायर भनेको कति हो, 1 हो, 1 डिभाइडेड बाई कस ए इन्टु साइन ए। अब यो कस ए र यो पावर काट्यो, यो साइनको पावर र यो साइन काट्यो,
यो साइन ए र यो साइन ए काट्यो, यो कस ए र यो कस ए काटिँदाखेरि 1 आयो, जुन दिज आर आरएचएस हो। प्रुभड। ल आजको लेक्चर यही कम्प्लिट भएको छ। अब हामी अर्को न्यू लेक्चर चाहिँ अर्को दिन चाहिँ ट्राई गर्नेछौँ। र च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र नयाँ लेक्चरको अपडेट पाउनको लागि चाहिँ छेउमा रहेको बेल आइकनलाई क्लिक गरिदिनुहोस्। र सबैलाई थ्याङ्क यू।